नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। दुई समुदाय बीच झडप हुन सक्ने देखिएपछि वर्षाको वीरगंजमा पनि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। लोक कल्याणकारी सामाजिक न्याययुक्त समाजवादी राज्य निर्माणको अभियानमा समाहित हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपिल। सरकारले त्रिवीमा असफल सिद्ध व्यक्ति छनौट गर्न नयाँ तरिका अपनाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। भविष्यमा गठबन्धन गर्ने नगर्ने निर्णय अहिले नै गर्न उचित नहुने महामन्त्री गगन थापालाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जवाब। बृहत समाजवादी मोर्चाको लागि एमालेसँग पनि सहकारी हुन सक्ने चारदेली समाजवादी मोर्चाका संयोजक एवं नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा बीच गठबन्धनको विषयमा भएन सहमति। त्रिभुवन विश्वविद्यालयमा उपकुलपति नियुक्ति प्रक्रियामा प्रधानमन्त्रीले झुक्याएका काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको आरोप। रुस युक्रेन युद्धमा 5 महिना अघि मारिएका पोखराका 26 वर्षे देवान राईको रुसी सैन्य सम्मानका साथ रुसको राजधानी मस्कोमा अन्त्येष्टि। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रेशम चौधरी भएको भन्दै अध्यावधि गराउन निर्वाचन आयोगमा निवेदन। सर्वसाधारणको करोडौं रकम हिनामिना भएको सूर्यदर्शन ऋण तथा सहकारी घोटाला प्रकरणमा सीआईबीले पोखरा पुगेर थाल्यो अनुसन्धान। महिलाको अश्लील भिडियो खिचेको आरोपमा सशस्त्र प्रहरी बल पोखरा स्थित 4 नम्बर का डीएसपी तुलसिन केसी पक्राउ। काभ्रेका अजित मिजार हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन। सड़क व्यवसाय र अनौपचारिक क्षेत्र व्यवस्थापनको लागि दबाब दिन लुम्बिनीबाट सिंहदरबारसम्म पैदल यात्रा गरेका सामाजिक अभियन्ता यी सहितको टोलीले प्रधानमन्त्रीलाई बुझायो मागपत्र। पपुवा न्युगिनीको उच्च पहाडी क्षेत्रमा जातीय द्वन्द्वमा परि कम्तीमा 64 जनाको मृत्यु। आइसिसी विश्वकप लिग टूको खेलमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हरायो। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।